जुन यो आज लिङ्गो ठडायो मैले बुझे अनुसार चाहिँ यो जुन पश्चिम बङ्गालको यात्रा चाहिँ यो लिङ्गो ठडाइसकेपछि यात्रा सुरु भयो भनेर एउटा मेसेज जान्छ भनेर सुनिरहेको तर यो लिङ्गो चाहिँ नठडाएको करिब करिब मैले सुने अनुसार चाहिँ 50 औं वर्ष भइसक्यो भनेर भने तर यसपालि चाहिँ संयोगवश सबै चाहिँ मिलेर हाम्रो रञ्जितका परिवारहरू र वडा यात्रा व्यवस्थापन समिति ठकुजुजु लगायत यहाँ हाम्रो गुठियारहरू सबैसँग सल्लाह गरेर यसपालि चाहिँ हामीले चाहिँ यो चाहिँ जुन लिङ्गो थराउन सक्यो त्यसको लागि यो सबैको सहयोगले चाहिँ आज चाहिँ लिङ्गो थराउन सक्यो यसको लागि त्यही हो यसलाई यो हाम्रो चाहिँ सम्पदालाई चाहिँ संरक्षण सबै गर्नलाई भनेको बजेट चाहिन्छ र यही मेसेज चाहिँ दिने हो त्यही हिसाबले हामीले यो पछिल्लोमा पनि हामीले चाहिँ महानगरपालिकाबाट चाहिँ यो यात्राको लागि चाहिँ भनेको 50 लाख रुपियाँ अक्षय कोष चाहिँ महानगरपालिकाबाट विनियोजन गरिदिएको त्यसै भएर सबैको एउटा यात्रा पत्र यसको लागि यस्तो बजेट भयो भने त्यो विनियोजित भयो भने त्यसलाई चाहिँ निरन्तरता दिन्छ पछि पछिसम्म चाहिँ चल्छ सबै किनभने आर्थिकै नभएदेखि केही चल्दैन त्यस हिसाबले मैले चाहिँ यसको लागि त पछिल्लो भैरवको लागि पनि मैले यात्राको लागि चाहिँ त्यो बजेट त राखिरहेकै छ अब आज चाहिँ पछिल्लो भैरव चाहिँ हाम्रो चाहिँ त्यहाँ पु कहाँबाट थकु जुजु कहाँ मल्ल कहाँ मल्ल जुजु कहाँबाट राजा भनौँ मल्ल नेवा जुजुको त्यहाँबाट ल्याएर हामी आज चाहिँ पछिल्लो भैरवमा यहाँ विराजमान हुन्छ र आज विशेष पूजा हुन्छ यहाँ।